दार्जिलिङ पहाड़मा शिक्षकहरूका नियुक्ति अवैध रूपमा भइरहेको गोरामोमो जनचेतना संघर्ष समितिले आरोप लगाएको छ। यसैबारे आज समितिकी अध्यक्षिका मन्जिला तामाङले प्राथमिक शिक्षक नियुक्तिमा राजनीतिकरण भइरहेको अनि कहिले स्वयंसेवी शिक्षकको रूपमा काम नगरेकाहरूले पनि काम पाएको बताएकी छिन्। नमस्कार, म मन्जिला तामाङ, साथै मेरा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका साथीहरूको तर्फबाट सबै सबैलाई हाम्रो नमस्कार। र विशेष गरेर आज हामी पत्रकारसँग रूबरू गर्नुको मतलब चाहिँ के भन्नुहुन्छ भने, जुन चाहिँ अहिले पहाडमा भइरहेको टिचरको रिक्रुटमेन्ट छ, त्यो टिचरको रिक्रुटमेन्ट चाहिँ गभर्मेन्टको एक्ट अनुसार चाहिँ यहाँनिर भएको छैन। गभर्मेन्टको जुन चाहिँ रुल्स छ, एक्ट छ, त्यसलाई चाहिँ उल्लङ्घन गरिएको छ। किनभनेदेखि गभर्मेन्टको रुल्स अनुसारले हो भनेदेखि, जुन नाम छ त्यो अनुसारले भएको छ भने यहाँ चाहिँ आफ्नै प्रकारले यहाँनिर धाँधली भएको छ। किनभनेदेखि हामीसँग यस्तो किसिमको नामहरू पनि आएको छ, जो चाहिँ स्कुलमा जाँदै गएको पनि छैन, जसले चाहिँ उनीहरूले गएर एकचोटि वा प्राइमेरी स्कुलमा उहाँहरूले पार्ट टाइम गरेर कुनै टिचिङ कामहरू पनि गरेको छैन, उहाँ यस्तोहरूको पनि नाम आएको छ। तर जसले चाहिँ खाइ नखाई दुःख गरेर बिटी ट्रेनिङ छ, बिएड ट्रेनिङ गरेर बसेको छ, उहाँहरूले आफ्नो पैसा रुपियाँ खर्च गरेर नानीहरूलाई कस्तो प्रकारले शिक्षा प्रणाली दिनुपर्ने त्यो विषयमा उहाँहरूले ट्रेनिङ लिएर बसेकोहरूले पनि त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो सिधै नै उल्लङ्घन भएको छ त्यो एक्टलाई चाहिँ, पश्चिम बङ्गाल जुन चाहिँ गभर्मेन्टको रुल्सलाई चाहिँ यहाँनिर चाहिँ उल्लङ्घन भएको छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र यही विषयमा हामीमा एउटा लिखित एउटा कम्प्लेन पनि आएको छ, यो चाहिँ लामाहट्टाबाट आएको छ, र उहाँले चाहिँ उहाँको नाम छ प्रणाम छेत्री, र उहाँले चाहिँ 2009 2017 चाहिँ स्कुलमा प्राइमेरी मतलब के भन्छ त्यसलाई भलेन्टियर टिचरको काम गरेको थियो। र जब 17 यहाँनिर अलिकति त्यस्तो गोर्खाल्यान्डको मुभमेन्ट हुँदाखेरि कामहरू रोक्यो, त्यस कारणले गर्दा उहाँ चाहिँ बाहिर जानु पर्यो, र 2019 उहाँ आउनुभयो, र आएर उहाँले जुन चाहिँ टिचरको एउटा यो फर्म छ त्यो फर्म भर्नुको लागि उहाँ जानुभएको थियो। तर त्यो फर्म चाहिँ भरिसकेर पछि फेरि त्यहाँनिर एउटा टिचरले एउटा धम्की मार्फत एउटा फोन आयो भन्ने, या त पर्सनली मान्छेहरू आएर उहाँको काम चाहिँ त्यो पेपर चाहिँ झट्ट च्यातिदिनुपर्छ भनेर चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो जुन चाहिँ भरिएको फर्म चाहिँ च्यातियो, र यो चाहिँ यहाँनिर हामीलाई लिखित रूपमा आएको छ। किन भन्दाखेरि चाहिँ अब यहाँनिर यो कुरामा हो भनेदेखि चाहिँ पोलिटिकलाइज गर्नु हुँदैन, किनभनेदेखि चाहिँ नानीहरू भनेको चाहिँ हाम्रो आउने भावी सन्तानहरू भनेको चाहिँ देशलाई बनाउने आफ्नो ठाउँलाई बनाउने भावी पिँढीहरू हो, र उहाँहरूसँग ती नानीहरूलाई पढाउने टिचरहरूमाथि यस्तो पोलिटिकलाइज गर्नु हुँदैन। र मैले सुन्नमा आउँदाखेरि चाहिँ यो भाइ चाहिँ तिमी चाहिँ जिएनएलएफ हो, त्यसले गर्दाखेरि चाहिँ तिमीले चाहिँ यो काम पाउँदैनौ भनेर त्यस्तो प्रकारले च्यातिदियो भनेर उहाँले हामीलाई यहाँनिर लेख्नु भएको छ। र अरू त्यसपछि त्यही जग्गामा अरू 3 जसले चाहिँ हिजो अस्ति भर्खरै आएर उहाँहरूले फर्म भर्यो, उहाँहरूको चाहिँ फर्म भरेको जुन चाहिँ छ उनीहरूको चाहिँ एक्सेप्ट गरिएको छ टिचर उसको लागि, तर 4 यो भाइको चाहिँ भएको छैन, प्रणाम छेत्रीको चाहिँ भएको छैन। र त्यसको प्रेसिडेन्ट हुनुहुँदो रहेछ पहिला यो भविष राई, होइन, भलिन्टियर टिचरको उयो चाहिँ प्रेसिडेन्ट चाहिँ उहाँ हुनुहुँदो रहेछ। र अर्को कुरा चाहिँ के छ भने, जुन जुन जग्गामा हामीले पाएको थुप्रै यस्तो किसिमको हामीले पाएको छौँ, जहाँ चाहिँ अब यहाँ पोलिटिक्स नै पसेको जस्तो लाग्यो, पोलिटिक्स पसेको चाहिँ मलाई हामीलाई चाहिँ राम्रो लागेन, किनभनेदेखि भोलि आउने नानीहरूलाई राम्रो शिक्षा प्रणाली दिएको हुनुपर्छ। र यहाँनिर चाहिँ के छ भनेदेखि, हामीले पाएको छौँ जिजिएमको धेरै मात्रामा युवा मोर्चा यस्तोहरूको नाम आएको छ, जसले चाहिँ उहाँहरूले न टिचर ट्रेनिङ गरेको छ न उहाँहरूले भलेन्टियर नै गरेको छ। र एकजना छ केशव राज शर्मा, उहाँले चाहिँ आरकेएसबी बोइज स्कुलमा पाउनु भएको छ। र अर्को छ सङ्गीता शर्मा, रमेश खदरिया चाहिँ विद्यासागर हायर सेकेन्डरी स्कुल दार्जिलिङ यहाँ पाउनु भएको छ। प्रेम कुमार छेत्री, अगम सिंहगिरी, नयाँ बस्ती बिरबारी ब्लक, यो चाहिँ जिसिएम विद्यार्थी मोर्चाको भाइले पाउनु भएको छ। र अमृत योञ्जन सुखिया पोखरी हाई स्कुल उहाँले पाउनु भएको छ। अनि निया तामाङ, जो चाहिँ सुके पोखरीको, उहाँ चाहिँ सुके पोखरीको हेडमास्टरको छोरी हो, राइट नाउ ऊ चाहिँ
दुबईमा काम गर्दैछ तर उसले ब्लुमफिल्ड स्कुलमा काम पाएको छ र अर्को छ मीनाक्षी छेत्री उसले पनि ब्लुमफिल्डमै गरेको छ जसले चाहिँ एक महिना मात्रै भएको छ उसले चाहिँ त्यहाँनिर भलेन्टियर टिचर गरेको र भलेन्टियर टिचर गर्ने थुप्रै थुप्रो अरू पनि छ पहिलादेखिको तर उहाँहरूले पाएको छैन त्यो पार्टीमा हिँड्नेहरूले मात्रै यहाँनिर काम पाएको छ र होइन पार्टीमा हिँड्ने पनि जरुरी छ उहाँहरूलाई पनि एलिजिबल टिचर हुनसक्छ भनेदेखि हाम्रो भन्नु केही पनि छैन तर हिजोसम्म उहाँले अर्कै विषयमा बोलिहिँड्ने कराइहिँड्ने व्यक्तिहरू होइन त्यस्तो व्यक्तिहरूले त्यो स्कुलमा गएर कस्तो किसिमको चाहिँ उहाँले चाहिँ अब नानीहरूलाई चाहिँ शिक्षा दिन्छ यो कुरामा चाहिँ हामी अति नै दुःखी छौँ। यो कुरामा चाहिँ खासमा चाहिँ टिचरको जति पनि हुनुहुन्छ स्कुलको सेक्रेटरीहरू हुनुहुन्छ डिजिएससीको सरी जिटिएको होइन उहाँहरूले अनि जो स्कुल बोर्डको जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो विषय लिएर चाहिँ राम्रोसँगले गरेको हुनुपर्ने थियो र हाम्रो भनाइ चाहिँ के छ भनेदेखि चाहिँ यही हो जसले चाहिँ पाउनुपर्ने छ जसले चाहिँ भलिन्टियर टिचर राम्रोसँगले कति वर्षदेखि गरेर आएको छ होइन या बिटी ट्रेनिङ गरेर जति पनि बसेको छ या बिए ट्रेनिङ गरेर कति वर्षदेखि बसिरहेको छ बिएड विशेष गरेर बिएड र बिटी ट्रेनिङ गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा नानीलाई कस्तो प्रकारले पढाउनुपर्छ उहाँहरूको मतलब जुन चाहिँ ब्रेन छ त्यो प्रकार त्यहाँ चाहिँ कस्तो प्रकारले खेल्नुपर्छ त्यो नानीहरूलाई पढाउँदाखेरि कस्तो प्रकारले उसलाई बुझाउनुपर्छ यो सबै शिक्षा आदान गरेको हुन्छ उहाँहरूले पाउनुपर्ने हो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि यस्तो किसिमको भयो नि यो त सिधै धाँधली भयो नि त यो पार्टीमा हिँड्ने मान्छेले मात्रै यो टिचर काम गर्नु भन्ने कुरा त यो त भएन नि त ती व्यक्तिहरूले कस्तो शिक्षा दिन्छ भोलि आउने नानीहरूलाई हामीले उहाँहरूलाई यो कम्प्लेन गरेको होइन ओके यहाँ उहाँ जतिजना पनि हुनुहुन्छ उहाँले बिएड बिटी ट्रेनिङ गर्यो बिएड ट्रेनिङ गर्यो गरेर होइन या त भलिन्टियर टिचर्स नै गरेको भएदेखि एउटा कुरा त्यसमा हाम्रो भन्नुपर्ने प्रश्न केही पनि छैन तर हिजोसम्म पार्टीमा भोकी बस्छ कराई हिँड्छ है जो चाहिँ अगाडि अगाडि नेता छ उहाँहरूको नाम आउनु भनेको सिधै यहाँनिर यो विषयमा त हामीलाई एकदमै मन पऱ्यो यो त धाँधली नै भएको नि त टिचरको लागि र जतिजनाले पनि अहिले ट्रेनिङ गरेर बस्नुभएको टिचर्सहरूले सायद हाइकोर्टतिर उहाँहरूले केस गर्नुभएको छ र यसलाई हो भने चाहिँ बकाइदा हामी भन्नुहुन्छ बकाइदा उहाँहरूले चाहिँ एउटा इन्टरभ्यू लिएर को चाहिँ एलिजिबल छ को चाहिँ त्यसमा सक्सेस हुनसक्छ त्यो टिचर्स राम्रोसँगले त्यो नानीलाई पढाउन सक्छ त्यो सबै हेर विचार गरेर एउटा इन्टरभ्यू दिएर यो टिचर्सको ट्रेनिङ गर्ने नानीहरू जति पनि टिचर्सहरू हुनुहुन्छ उहाँहरूलाई यो जग्गातिर जहाँनिर चाहिँ टिचर्सको भ्याकेन्सी छ त्यहाँनिर दिएको भएदेखि चाहिँ अति नै राम्रो हुने थियो। यसको अगेन्स्टमा अब हामीले जहाँ हामीले गएर डेपुटेसन दिनुपर्ने हुन्छ गर्नुपर्ने हुन्छ होइन त्यहाँ चाहिँ हामी गएको हुन्छौँ गरेको हुन्छौँ उहाँहरू जानुहुन्छ नि हामी जो ज जसलाई जरुरी छ उहाँहरूलाई हामीले सघाउनुपर्छ भनेदेखि हामीहरूको पक्षबाट अब हाम्रो अस्ति नै हाम्रो ब्रान्चको प्रेसिडेन्टले बुझिसक्नु भएको त्यो विषय लिएर चाहिँ म यसमा केही भन्न चाहन्न किनभने ब्रान्चको प्रेसिडेन्टले अस्ति नै कहाँ जानुपर्छ के गर्नुपर्छ सायद तपाईँहरूसँग नै वार्तालाप गरिसकेको हुन्छ। हुनुहुन्छ सङ्गीत छेत्रीज्यू होइन उहाँले चाहिँ चुङथुङ मोडल स्कुलमा काम पाएको छ उहाँले पनि टिचर काम गरेको जसले चाहिँ जुन जहाँ यहाँनिर टिचर ट्रेनिङको त्यत्रो ठुलो स्कुल छ त्यहाँबाट चाहिँ उहाँले शिक्षण आदान गरेको हुन्छ नि त त्यसै बिटी र बिएड ट्रेनिङ त गराउँदैन नि त उहाँले कस्तो प्रकारले त्यो नानीको साइकोलोजीसँग खेल्नुपर्छ के गर्नुपर्छ त्यो चाहिँ उहाँले शिक्षा लिएको हुन्छ नि त त्यो कम्पेरिजनमा उनीहरूको उहाँहरूकोसँग त त्यो मतलब उयो छैन नि त भन्ने हाम्रो तपाईँको भन्नुभयो सिधा सिधी उनीहरूकोमा नानीहरूलाई पढाउने जो गुण हुनुपर्ने त्यो छैन जेन्युनली चाहिँ पाउनु पर्यो नि त भनेर चाहिँ जेन्युन मान्छेले चाहिँ पाउनुपर्ने भन्ने हाम्रो कुरा हो।